मर्निङ नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु तपाईँहरूको स्क्रिन सेटमा अर्को एउटा नयाँ भ्लग लिएर। हाम्रो भ्लग नयाँ त के र हाम्रो दैनिकी लिएर फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू हजुरहरूको आजको दिन शुभ रहोस् यही भन्न चाहन्छु। त्यो सँगसँगै हामी आजको हाम्रो यो श्रीमान श्रीमतीको दैनिकीलाई पनि लिएर आएको छु। बिहानी छ, लगभग 6:30 भएको छ। चिया नास्ता गरेर म यहाँ आँगनमा आएर उभिएको छु। चराको चिरविर होइन, अनि त्यस पछाडि बर्खा लाग्दै गरेको यो माहौल साँच्चै सुन्दर छ। त्यसै पनि अब हामी यो पूर्वी भागमा बस्ने मान्छेहरू अलिकति हरियाली बढी हुन्छ हाम्रोतिर, होइन वर्षैभरि हरियो हुन्छ। यसको अर्थ यो होइन अरू ठाउँ चाहिँ उजाड हुन्छ भन्न खोजेको होइन, तर हाम्रो समग्रमा हाम्रो ठाउँ अलिकति बढी यो मटाइलो खालको छ क्या यो जमिन। त्यो भएको कारणले गर्दा वर्षैभरि यहाँ हरियाली छाइरहन्छ अनि बस्नलाई केही सहज र रमाइलो पनि हुन्छ क्या यहाँ बस्नको निम्ति। अनि त्यही भएको कारणले गर्दा भिडियोहरू लिनको निमित्त पनि अलिक हामीलाई सहज पर्छ, जतासुकै राम्रो हुन्छ, दृश्यहरू सुन्दर हुन्छ। सिलसिला परिवर्तन गरौँ। मैले चाहिँ अस्ति पनि यो फुलहरू स्याहारेको के भिडियोहरू त म हालिरहन्छु, अब काम गर्नैपर्छ, त्यो दृश्यहरूलाई मैले कैद गर्नुपर्छ होइन। आज पनि मैले यहाँ देख्दै हुनुहुन्छ नि, यहाँनिर मुनिपट्टि इन्जिलियाहरू तलतिर राखेको छु मैले, यहाँ मुनिपट्टि। अस्तिको यो हप्ता लगभग नियरली अबाउट 1 week बिफोर होला होइन, यो एक हप्ता अगाडि चाहिँ एकदम धेरै सुक्खा थियो क्या यहाँनिर, भनेको हावा चलिरहन्थ्यो अनि त्यो हावाले चाहिँ मेरो यो पटहरू भुइँमा झारिदियो। यो जुन पटहरू देख्नुहुन्छ नि, यो मैले पेटीमा राखेको थिएँ, अल्टरनेटिभली राखेको थिएँ होइन, यताउता गरेर। त्यो चाहिँ म स्कुलबाट आउँदाखेरि सबै भुइँमा झारिदिएछ क्या हावाले, त्यति जोडले हावा चलेको अस्ति सुक्खा। अनि अहिले चाहिँ अलिकति मौसम थामिएको जस्तो छ, पानी पनि हल्का, हिजो त अब पानी पनि निकै पऱ्यो, दिनभरि पानी पऱ्यो, लगभग भ्लग पनि बनाउनु रेडी गर्न सकिएन। अनि आज चाहिँ त्यो त्यसलाई त्यहाँ माथि व्यवस्थापन गर्ने, अनि दिपाले त्यो पेटीकै कलर जुन छ, त्यो पेटीको कलर र त्यो प्लेटको कलर एउटै भएछ र त्यो पनि मिरिक गरेर चेन्ज गरेर ल्याएर चाहिँ सेतो ल्याएर आएछ क्या। त्यसले चाहिँ अलिकति सेतो ल्याएर आएछ भन्दा पनि चेन्ज गऱ्यौँ, अनि माइली भाउजूले चाहिँ त्यसलाई चेन्ज गरेर ल्याइदिनु भएछ, अनि त्यसलाई पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने, त्यो सम्बन्धीको भिडियोहरू पनि आउनेछ। अनि हामी घाँसपात गर्छौँ, खाना खान्छौँ होइन, यस्तै त हो नि दैनिकी जिन्दगी, यसरी नै चल्छ नि। त्यही सम्बन्धीको सिलसिलावार भिडियो आउनेछ, भिडियो हेर्दै गर्नु होला है साथीहरू। दिपाभित्र खाजा खाइरहेछ, उसलाई एकछिन डिस्टर्ब गर्नु हुँदैन बिस्कुट खाइरहँदाखेरि। बच्चा हुर्काएर हेर्नुहोस् साथीहरू, कतिवटा 1, 2, 3, 4, 5 चाहिँ बच्चा, एउटा चाहिँ माउ छ है त्यहाँनिर, सबै तारमा बसिरहेको छ लाइन। एउटा माउ चाहिँ उडेर गयो, बच्चाहरू 5 बसिरहेको छ। अनि आकाशको परिवेशलाई भन्ने हो भने अलिकति बादल छाएको छ, यसरी पानी पर्ने सम्भावना। अब लगभग मनसुन एक्टिभ हुँदैछ, प्री मनसुन सुरु भयो हाम्रोतिर होइन, घामहरू मधुर हुँदैछ। बङ्गालको खाडी, बे अफ बङ्गालको नजिक छौँ हामी, त्यस कारणले गर्दा मनसुनको पहिलो प्रभाव हामीलाई पर्छ यहाँ। हामी बङ्गालको खाडीको नजिकमा छौँ नि त, यहाँबाट त लगभग बङ्गलादेशको त्यो ठाउँ पुग्न लगभग 30 होला सायद जस्तो मलाई लाग्छ, स्ट्रेट नाप्ने हो भनेदेखि, अथवा कति छ मलाई त्यो थाहा भएन, जे होस् नजिक छौँ हामी। अनि त्यो भएर मनसुनी प्री मनसुनको प्रभाव हामीलाई धेरै छिटो पर्छ। माई डटर इज स्टडिङ है, मेरो छोरीभित्र पढिरहनु भएको छ,
अब अलिकति मल सुक्खा उयो ल्याउने त ल बोरामै ल्याउँदा भयो यस्तै हावाले पल्टाइदिएर सबै माटो झार्दैछ साथीहरू अलि माटो थपिदिँदैछु यसलाई मैले यो जङ्गलको माटो मात्रै यसले फेरि लिन्छ क्या मलहरू हाल्नु हुँदैन यसले इन्जिन ल्याएको चाहिँ त्यस्तो है कस्तो भाँचिदिएको छ नि माया लाग्दो अस्ति नि हावाले कस्तो माया लाग्दो भाँचिदिएको थियो मेरो फुल रुनु मन लाग्छ अन्त नि भाँचिदिँदा चाहिँ मलाई चाहिँ रुनै मन लाग्छ कस्तो भाँची पो देख्थ्यो त यो फुल त तल पुऱ्याइदिएको थियो उतेताकोहरू सबै भुइँमा पट्छौँ है फुल स्याहारै हुँदैछ है साथीहरू यहाँ मदन सरको अब चाहिँ हामी पट पहिलाको स्थानमा राख्दैछौँ साथीहरू यहाँ दिपाली पहिला रातो राख्ने तल्लोमा अनि त्यस पछाडि चाहिँ सेतो उयो सेतो पट पो ल्याइन्छ साथीहरू हामी चाहिँ सेतो प्लेट ग्रे अस्ति चाहिँ के पो थियो ग्रे हो र त्यो होइन लु राख त ठ्याप्पै ठ्याप्पै अँ त्यहाँबाट राख्दैछु म फुल राख्दै आउँछु त्यो अस्ति पनि यसरी नै राखेको भिडियो थियो डबल भयो है साथीहरू यो चाहिँ यो मन नपरेर पट फेरि प्लेट फेरि चेन्ज गर्नु पऱ्यो कि त्यही भएर धेरै कलर भयो नि त भनेको प्लेट राखेको हो कि होइन देखिएन क्या त्यही भएर अब पल्लोमा पनि यसरी राखौँ अनि प्लेट अलिक कम्ती पनि ल्याइएछ है साथी यहाँको पट पनि भन्नु त्यसरी राखौँ हेर्नुहुन्छ अल्टरनेटिभली है साथीहरू यो चाहिँ हाम्रो चाहिँ रखाइ चाहिँ यही सेतो प्लेट हो चेन्ज गरेको अरू सबै पुरानै छ हाम्रो इन्जिलियाको ठाउँ अब यो निरकमलले लियो है निरकमल हिजो पुरा पानीले यसलाई खराब गरेको छ नि राम्रो गरिदिएको छ क्या पटहरू पनि सबै मैला बनाइदिएको छ हो त्यो ल्याउनु कति चार पट होइन यो चार पट अझै एउटा केही आँट्छ होला नि लाले पाते एउटा होइन परकै ल्याउनु जाग्छ होला अब त्यो त है ल ठिक छ ल फुल व्यवस्थापन गरिसक्यो अन्नरभरि पानी पानी छ है अब चाहिँ हामी गोठ धन्दातिर लाग्छौँ थोरै घाँस पनि काट्नु छ अलिकति बेलुकालाई है छ नि अब यसले फुल्न सुरु गरेँ है साथीहरू भर्खर सुरु छ यो सबै फुलेपछि पनि म भिडियो हजुरहरूलाई देखाउँछु जस्तो दामी फुल्छ क्या यसले यो साधारण प्रकारको फुल हो तर यसले फुल्दा राम्रो फुल्छ क्या अब हामी खोले व्यवस्थापनतिर लाग्दैछौँ मौसम केही धमिलो भएर आज लाग्यो है भान्साघरतिर साथीहरू अब यो कटाइ यस पछाडि मात्रै हाम्रो घाँस कटाइ सुरु
यत्रो यत्रो खान्छ यसको पनि पानी निस्किन्छ नि त हामी हल्हल्ले काट्नुआएको छौँ साथीहरू यसलाई हामी चाहिँ हल्हल्ले भन्छौँ तपाईँहरू के भन्नुहुन्छ यसलाई यो चाहिँ खोलेमा दिँदा यति दामी खान्छ नि खोले नै सबै बाक्लो बनाइदिन्छ क्या यसले हल्हल्ले त्यहीँ तल सिमसार होइन हल्हल्लेको बोट छ है त्यहाँ खोर्सानीको फेदमा पनि रहेछ त त्यति होस् कहाँ छ खोर्सानीको फेदमा यता माथि देखेँ अनि यता पनि छ हामी चाहिँ यहाँ खोलेलाई केराको पत्ता ए केराको दामसा र यो दिन्छौँ नि त साथीहरू बर्खामा चाहिँ यो चाहिँ हल्हल्ले कल भुट्टे हो यहाँ बाख्रा खोरपट्टि सबै घाँस खानु पर्ने खान्छ नि त्यो कारण कस्तो मजाको टुसा छ हेर नि ठिकै खानु कति छिटो पाक्छ नि यो फेरि लामो लामो काट्दा पनि पाक्छ ल साथीहरू अब चाहिँ हामी माथि देख्दैहरूको त्यो दुधिलो एउटा सानो रहिएको छ क्या दुधिलो त धेरै छ तर त्यहाँ बाटो छेउमा एउटा रहिएको छ त्यो झार्न जाँदैछौँ बेलुका काटेको घाँस अलिकति पुग्दैन अनि बिहान थपेर अनि बेलुकालाई पनि काटिराख्नुपर्छ यहाँ नजिकै छ घर छेउमै भएको घाँस काट्नु त मजा आउँछ नि त त्यहाँ जाँदैछौँ खोइ पोर्को होला त्यहाँनिर हामी घाँस काट्न जाँदैछौँ घर छेवैको डाले घाँस यता चरा पो बसिरहेको छ त काट्नु पनि माया लाग्दो त्यहाँ हेर न यहाँ देख्यौ चराहरू गुँड त छैन पक्कै यो दुधिलो झार्ने हो साथीहरू अब यो र उतै सानो गरेर पुग्छ आजलाई यहाँनिर बसेर हामी अब घाँस काट्छौँ रुखमा चढेको है साथीहरू रुखमा चढ्नु पऱ्यो नि त है
लड्छ है त्यो चिप्लो छ नि लडाएछ लामो काटिदिनुपर्छ नि अब त हुँदैन हुँदैन भनेपछि हुँदैन Estarei. Azala gas pani pugyai sathiru. Hamro bakhra ko khor ma alikiti kaam cha. Tes pachhadi lagbhag lagbhag duty pura bhayo. स्कुल जाने बेला पनि टक्कै हुन्छ क्या अब शीतल मौसम आनन्द भइरहेको छ काम गर्न पनि बिहान उठ्दा अलिकति टाउको दुखेको जस्तो चाहिँ भएको थियो अहिले यसो यो शीतल मौसमले गर्दा आनन्द भइरहेको छ लिपा त अघि पुगि पनि सकेछ अघि पुग्यो कहाँ राख्यौ घाँस त्यहाँ पो राख्यौ राख ढिलो हिजो बेलुका थोरै घाँस पो हालेको थियौँ क्या हामीले घाँस साह्रै थोरै हालेको थियौँ कि क्या हो अब यिनीहरूलाई दुध खुवाइहाल्नुपर्छ साह्रै खरायो खाऊ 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 हजार खोज्दैछ साथीहरू केही केही छिप्पेको ठुल्ठुलो थियो भने चाहिँ लैजाउँ भनेको यस्तो मसिनोहरू मात्रै छ यार मसिनोहरू मात्रै छ बाक्लो भएर हेर्नुहोस् न यस्तो बाक्लो मूर्ख ढङ्गले रोपिएछ नि त हौ गाजर तर फल्नु त फल्दैछ है यतिको त हुँदै छ है कतिवटा उखाल्नु हौ गाजर पुग्छ तिनवटा मात्रै उखाल्नु भन्छ त दिपाल त यो छाट्दै खायो भने मात्रै हो नभए त हुन्छ होला हौ यतिले यति खानुपर्छ होला हौ साथी भाइ एक छाक यति यति अँ कति मजाले ढुङ्ग्री फुल ए ढुङ्ग्री फुल अरे के पो प्याजी फुल मजाले फुल्यो साथीहरू बर्खा लागेको सङ्केत ल जाउँ ल रुप्पीले गीत गाउँदैछ यहाँ रुप्पीले एउटा कागलाई खेदेको हेर्नु साथीहरू कति रुप्पीले खेदिरहेको छ कागलाई सबै मासु पाक्दै थियो साथीहरू हाम्रो आमा छोरीको लागि चाहिँ ब्रोइलर होइन ब्रोइलरमा चाहिँ खाँदिनँ दुईजनाको चाहिँ दामी छ आज मासु पाक्दैछ अब म चाहिँ हात खुट्टा धोएर यहाँ भर्खर भर पसिना हल्का काम सक्यो हात खुट्टा धोएँ ल खोले पनि पाकेँ मैले बनाइदिएको छु थपिदिए अझै मासु काट्नु छ यहाँ चाहिँ सिकुटी रहेछ साथीहरू मलाई चाहिँ सुक्टी के भन्छ होइन हामी चाहिँ सिकुटी भन्छौँ दुई सिला थोरै पकाउला फ्राई गरेर खानु म त रस छ केहीको
यसैलाई ग्रेभी बनाउँछ ल हिजो काटेको यो चाहिँ एक सिला काटेर नपुग्छ मलाई हुन्छ हुन्छ भयो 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 बस ल यो चाहिँ मेरो लागि है साथीहरू दिपाले काटेर पकाइदिने अरे 8:30 भइसकेछ ¿Qué es lo que te digo? गुन्डर नखानेलाई यो कस्तो दामी अब यसमा चाहिँ के हाल्नु पर्यो धोएर ल्याइदिने पऱ्यो होला नि त लामो लामो काट्यौँ मैले त काट्नु खान सजिलो यहाँ चाहिँ मैले पदिना हालेको थिएँ साथीहरू पानीमा स्कुल जाने बेलामा स्वाट पारेर जाने हो टाउको दुख्ने एकदम आराम गर्छ क्या त्यसले यहाँ चाहिँ मेरो सलाद छ मैले यस्तो दामी डेकोरेसन गरेको छु कि यो त फाइभ स्टारको सेफले गर्दैन नि यतिको त छोरी चाहिँ रेडी अब म चाहिँ खाना खाएर मात्रै रेडी हुनु परिहाल्छ है छोरीले चाहिँ यहाँ ब्रोइलरको मासुसँग खानु चाहिँ नानी सलादहरू खानु नि ल ठिकै त होला नि अब खाना खाने हो दिपाले खाना रेडी गरिसक्यो के रे ल बस हुन्छ सुक्तिमा रस हालेको पनि छ नि साथीहरू होइन यसमा चाहिँ धनियाँ हालेको छु गा के अरे सोप हालेको छु पुदिना पनि हालेको छु कि अब खाना खाने हो गाउँथलीले पनि गीत गाउनु थाल्यो एक्लै आएछ नि त साथी खोजेको होला मैले छोटो खाना धेरै हालेँ ल मेरो पनि खाना आयो साथीहरू यहीँ आज सुक्खा सुक्खा छ हौ खाना चाहिँ हतार भएर दाल पकाउनु पाइएन यत्तिकै खाने हो खै तिमीलाई खाना उसले सानो खोर्सानी चाहिँ खानुपर्छ होला सुरु गरेँ साथीहरू मैले चाहिँ सुक्टीसँग सुरु गरेँ दामी छ क्या गाजरबाट सुरु गरौँ न मिठो हुन्छ क्या मेडिया पनि छ हौ मिठो सोप पनि खाऊ छोरी यो मिठो हुन्छ क्या काँचो सोप कति पोइन्ट दिने आमालाई 10 खाए मासुमा खाए मात्रै पायो तिमीले हो नानी मिठो भएर कसरी 5 मात्रै दियो होला आउँछ नि अरू डल्ले साथी यसपालिको पिरो त्यो खाने ग्रेभी त्यो खाने सबै त सबै खाने छोरी आमाले दिनु ल होइन मामलाई दिउँ नानी नानीलाई माम
सो साथीहरु विद्यालय जाने बेला भयो हैन त्यो भएर भ्लगबाट बिदा हुने बेला भएको छ आजको हाम्रो कन्टेन्ट कस्तो लाग्यो कन्टेन्ट त अब जनरल हो हाम्रो नामै भिलेज लाइफ राखेको छु गाउँमा घट्ने हरेक दृश्य परिदृश्यहरूलाई म तपाईँहरूको स्क्रिनमा ल्याउनेछु पानी परेको अवस्था घाम लागेको होइन हावा चलेको त्यस्तै गरेर चाहिँ मौसम अनुकूल प्रतिकूल प्रतिकूल कस्तो हुन्छ त ऋतुहरू कसरी परिवर्तन हुन्छ नि त म सबै कुराहरू चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई सकेसम्म सेयर गर्ने कोसिस गर्छु अनि भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई हजुरहरूले हृदयदेखि नै आत्मादेखि नै माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु तपाईँहरूको साथ सहयोग माया र स्नेहको कारणले गर्दाखेरि हामीले सकि नसकी भिडियोहरू बनाएको छौँ होइन तपाईँकै साथको कारणले गर्दा तपाईँकै मायाको कारणले गर्दा त्यस कारणले गर्दा यो अटुट मायाको बन्धनलाई कदापि टुट्न नदिनुहोला होइन जस्तै अब सम्झनाको डोरी जति ताने तति तन्किन्छ भन्छ नि तपाईँ हामी बिचको यो सम्झनाको डोरी तन्किरहोस् कहिले पनि छोड्न नपाओस् भन्दै आजको यो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला अब मैले भने बिदामा हुने बेला भएको छ लगभग 15 मिनट टाइम मात्रै छ मसँग स्कुल पुग्नको निमित्त स्कुलमा 10:05 पुगिसक्नुपर्छ नजिकै हो मेरो स्कुल म त्यहाँ जान्छु त्योभन्दा अगाडि म हजुरहरूसँग बिदा माग्छु है त ओके बाई बाई